आज चाहिँ मेरो सिर्फ भात अनि दाल मात्रै छ, नो साइड डिसेस है, अचार पनि छैन, सब्जी पनि छैन, केही पनि छैन, सिर्फ भात र दाल मात्रै छ है। आज चाहिँ म भात र दाल मात्रै लिनेछु, अब हेरौँ कति लिन सक्छ। ओके, लेट्स गो। दाल चाहिँ मुसुरी दाल, कालो दालहरू मिसाएको छ होइन। ओके, दिस बिग बाइट, यो बिग बाइट भ्युअर्सको लागि। दाल र भात, नो साइड डिसेस, ओके। अचार पनि छैन, सब्जी पनि छैन, केही पनि छैन। दाल तातो छ, भात पनि तातो छ, तर खान्छ। अड्केर अड्केला जस्तो हुन्छ। हाम्रो नेपालीको मेन खाना नै दाल भात हो नि त। अड्के अड्के जस्तो भयो, पानी हाल्नु। अड्केको थियो अहिले त विदेशीहरूलाई त थाहा भइसक्यो, दाल भात 24 आवर पावर के पो हुन्छ, 24 आवर पावर दाल भात के भन्छ क्या, दाल भात 24 आवर पावर त्यस्तै के भन्छ क्या। विदेशीहरूले पनि नेपालमा गएर दालै भात मात्रै खान्छ क्या, ट्रेकिङमा जाँदा गर्दा। दामी छ यो दाल चाहिँ, यो दाल चाहिँ के के मिसाएको थियो भने मुस्की दाल र कालो दाल क्या, दामी हुन्छ है। कति मान्छेहरूलाई चाहिँ अचार बिना, साइडमा सब्जी बिना, मासु बिना भात रुच्दैन भन्छ नि, ए मलाई चाहिँ दाल र भात मात्रै केही छैन नि। अड्केर आइ जाने मलाई दाल भात पावर 24 आवर होला, विदेशीहरूले पनि भन्न थालेको छ क्या यो स्लोगन, नेपालमा गएर खालि दाल भात खाएर क्या ट्रेकिङमा जाँदा उठ्दा होइन। भात त गिरन्छ,
आज भात यति खाएपछि भोलि उठेर चाहिँ एक घन्टा कुदिन्छ या थ्याङ्क्स फर वाचिङ. आज चाहिँ दाल र भात मात्रै खाइयो, एकदम मिठो भयो होइन. दाल मेरो बेस्ट पनि हो. बाई बाई, सी यु इन नेक्स्ट भिडियो.